तक्षशिला brought to you by नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक नेपाल टेलिकम देशको सम्पत्ति नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार कति वर्ष पुग्नु हो नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म ओहो भनेपछि 100 वर्ष भन्दा बढी पुग्नु भयो हाम्रो पालामा सरकार मात्र थियो अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पास छैन संसारभरि पुग्छ अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि हुनु पनि पर्छ नि नेपाल टेलिकम देशको सम्पत्ति नेपाल टेलिकम राष्ट्रको सञ्चार नमस्कार तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर रमेश आचार्यसँग उहाँ चाहिँ नि चिनलाई कर्मभूमि बनाइराख्नु भएको छ त्यहाँ चिकित्सा पेसासँग चाहिँ आबद्ध व्यक्ति हुन्छ उति बेला जति बेला कोभिडको चाहिँ सङ्क्रमण व्याप्त थियो त्यति बेला पनि हुनान प्रान्तमा बसेर काम गरेको मान्छे नेपालमा आएर पनि पर्याप्त मात्रामा कोभिड भने कस्तो जोगिनुपर्छ कसरी भनेर नेपालमा पनि पर्याप्त सजगता अप्नाएको मान्छे अनि चिनमा बसेर काम गर्ने नेपालको हरेक घटनाहरूको बारेमा सूक्ष्म जानकारी राख्ने ओहोर दोहोर गरिराख्ने उहाँसँग चाहिँ आज हामी चिकित्सा पेसाको बारेमा मात्र होइन जुन उहाँको मूल पेसा हो त्यसबाहेक मात्र होइन नेपालभन्दा बाहिर बसेर हेर्दाखेरि नेपाललाई कस्तो देखिन्छ भन्ने बारेमा बढी केन्द्रित भएर चर्चा गरेछौँ एउटा त्यस्तो उत्तरी छिमेकी देश हो चिन हाम्रो जसमा हाम्रो लामो ऐतिहासिक सम्बन्ध रहेको छ त्यो देश सङ्घर्ष गर्दै गर्दै आज विश्वको शक्तिशाली देश बन्ने होडमा छ एक नम्बर शक्तिशाली बन्ने भनेर ऊ अगाडि बढेको छ र नजिक नजिक पुगिसकेको छ तर उसको र हाम्रो सङ्घर्षको गाथा हेर्दै आउने हो भने लगभग लगभग उस्तै देखिन्छ ऊ त्यति बेलासम्म जति बेलासम्म सङ्घर्ष गर्दै थियो सानो कुराको लागि पनि ऊ लडिरहेको थियो त्यति बेलासम्म हामी पनि त्यस्तै थियौँ अर्थात् सन् 1975 हाराहारीमा हेर्ने हो भने नेपाल र चिनको स्थिति उस्तै उस्तै केवल जनसङ्ख्याले मात्र फरक अन्यथा जीवनस्तर उस्तै उस्तै थियो 75 पनि चिनलाई बुझेका मानिसहरू चिनलाई जानेका मानिसहरू चिन भनिसकेपछि तिनवटा कुराले चिनिन्छ भन्थे एउटा साइकल अर्को कपडा सिउने मेसिन अनि छाता यस्ता कुराहरूले चिनिन्छ भन्थ्यो जुन नेपालको बारेमा पनि भन्न सकिन्छ तर आज चिन कहाँ छ हामी कहाँ छौँ भारत कहाँ छ हामी कहाँ छौँ अमेरिका कहाँ छ हामी कहाँ छौँ र तपाईँले ध्यान दिएर हेर्नुभयो भने आज 12 पास गरेको हरेक युवा युवतीहरूलाई नेपालमा बस भनेर तपाईँले हात समातेर रोक्नुभयो भने पनि रोकिनको लागि बडा कठिन रहेको छ किन युवाहरू आफ्नै देशमा नबसिकन विदेश जान लालायक छ किन विदेश आज एउटा स्वर्ग तुल्य भएको छ र हामी हाम्रो देशलाई त्यागिरहेका छौँ आजको हाम्रो मूल बसाइ यो रहनेछ यसमा कसका के कमजोरी भयो भन्ने कुरा पनि हामी छिद्र छिद्र केलाएर चर्चा गर्नेछौँ डाक्टर सबैलाई स्वागत छ धन्यवाद प्रकाशजी अब नेपालमै जन्मनुभयो कर्मभूमि मूलत चिन भयो आउजाउ त गरि नै राख्नु भएको छ आउने जाने अलिकति कुराको सन्दर्भ चाहिँ जस्तै नेपालभन्दा बाहिर बसेर तपाईँ रहेको हुनान प्रान्त अथवा बेजिङ अथवा होइन हुबै अथवा जुनसुकै अथवा युरोप तपाईँ हिँडिराख्नुहुन्छ त्यहाँ के छ यहाँ के छैन तपाईँले सूक्ष्म चाहिँ तपाईँको अनुसन्धान गर्दाखेरि हेर्नुहोस् यो विषय बोल्दै गर्दा 1949 अगाडि चिनको राष्ट्रपति माओ चेतुङ 1949 1976 भए 1949 अगाडि माओ या त चेङ्काई सेक बिचको विद्रोहमा 2-3 कुराहरू एकदमै अहिलेसम्म पनि चिनिया नागरिकहरूले सम्झिने गर्छन् त्यो पहिलो भनेको के हो भन्दा लिडर्स आर द रियल थिङ्कर्स एन्ड द थिङ्कर्स आर द रियल लिडर्स जब नेतृत्व या लिडरसिप क्रिटिकल्ली जनताको लागि सोच्छ र पुअर जनताको लागि गरिब जनताको लागि जसले
एक छाक खानको लागि बिहानदेखि बेलुका सङ्घर्ष गर्छ। जुन नागरिक लगाउन एक सरो कपडा लगाउनको लागि एक महिना कुर्नुपर्छ, त्यस्तो तपाईँको खाना नपाउने गरिब जनतालाई एक छाक भात दिने र एक जोर कपडा लगाउन नसक्ने नागरिकलाई एक जोर कपडा दिने माओले 1949 अगाडि सुरु गरेको मिसन यही हो। जतिखेर चिनमा, अहिले पनि तपाईँहरूलाई थाहा छ, तपाईँ हामीलाई चिनमा किरा फट्याङ्ग्रा भ्यागुतो सर्प माछा विभिन्न खालको जङ्गलमा उपलब्ध हुने र पृथ्वीमा उपलब्ध हुने धेरै चिजहरूको रिसर्च पश्चात नागरिकहरूले खान सिके, त्यो भनेको 1958 1966 बिचमा, जसलाई इकोनोमिक रेगुलेसन आर्थिक क्रान्ति भएको टाइममा सबैभन्दा सिभियर क्राइसिस भएको थियो, नागरिकहरू खान लाउन नपाएको अवस्था थियो, त्यतिखेर नागरिकहरूले सम्पूर्ण चिजहरू खोजेर खान थाले। आज नेपालमा हेर्नुहोस्, आज चिनमा हेर्नुहोस्, चिन 1949 अगाडिको चिन आज 2024 आउँदा संसारको आर्थिक राजनीतिक सामाजिक हरेक हिसाबले संसारको उत्कृष्ट र हुनेवाला तपाईँको सुपर पावर कन्ट्री भनेर आज संसारभरि चिनिँदैछ। तर त्यही देशसँग जोडिएको हामी नेपाली, हाम्रो नेपाल, चिनको हिस्ट्री र नेपालको हिस्ट्री हेर्नुभयो भने चिन 5000 अगाडिदेखि अहिलेसम्म अस्तित्वमा छ, तर नेपाल पनि झन्डै 3200, नेपालको हिस्ट्री हेऱ्यो भने 3200 अगाडिदेखि इन्डिपेन्डेन्ट भएको कन्ट्री। जतिखेर ब्रिटिस इन्डियामा चलिरहेको थियो, इन्डियालाई ब्रिटिसले कब्जा गरेको थियो, त्यतिखेर पनि नेपाल स्वतन्त्र भएको देशका नागरिक हामी आज जनतालाई हरेक शब्द शब्दमा ढाट्ने, जनतालाई हरेक चोटि उल्लु बनाउने र तिनै जनताले तिनै नेतालाई हरेक चोटि ढाँट्दा र उल्लु बनाउँदा पनि भोट हाल्नुपर्ने देशका हामी नागरिक, अनि यी नेताबाट हामीले आजसम्म के पायौँ? नेताकै कारण हो त नेपाल यति तन्नम भएको। हेर्नुहोस्, राइट लिडरसिप अलवेज मेक्स राइट डिसिजन। एउटा असल तपाईँको लिडर तपाईँले जन्माउनलाई 100 कुर्नुपर्छ भन्ने होइन, तर त्यो लिडरसिप तपाईँले जन्माउँदै गर्दा या तपाईँ बोल्दै गर्दा त्यो लिडरसिपले आफ्नो राइटको लागि कति फाइट गर्यो भन्ने महत्त्वपूर्ण कुरा हो। यहाँनिर लिडरसिपको कुरा गर्दा समाज जनताको पनि उत्तिकै महत्त्वपूर्ण रोल हुन्छ, नेता छान्ने त जनताले हो नि त। हेर्नुहोस्, जनताको आशा इच्छा भनेको देशको विकास हो। यो देशमा चाहिएको के हो? विकास हो। जबसम्म यो देशको विकास हुँदैन, जनताको इच्छा र आकाङ्क्षा पुरा हुँदैन, एउटा गरिब जनताले खान लाउन पाउँदैन, तबसम्म देशको विकास भयो भनेर म चाहिँ मान्दैन। तपाईँ भन्नुहोस्, जनताले अब जनता केमा सतर्क हुनुपर्छ भने सधैँ ढाँट्ने र सधैँ जनतालाई बेकुफ बनाउने नेताबाट जनता चाहिँ सतर्क हुनुपर्छ। त्यही स्वरूप चाहिँ मलाई लाग्छ अस्तिको तपाईँको चुनावमा चाहिँ नो भोट सिस्टम अन्तर्गत जनताको तपाईँको 30% भोट चाहिँ रविजीलाई गएको भन्ने लाग्छ मलाई। किनभने पुरानो पार्टीहरूले राम्रो काम गरेनन्, पुराना नेताहरूले डेलिभरी दिन सकेनन्, यिनीहरूले ढाँटिरहे, काम गर्दा पनि आफ्नै आसेपासे नातागोतालाई मात्रै गरे भनेर उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी यस्ता नयाँ विकल्पहरू चयन गर्दै आए नि त, होइन? ठिक हो। के त्यो जनताको सही विकल्प थियो? यो 1.5 वर्षले त्यो देखायो? होइन, हेर्नुहोस्, अहिले जनताको फ्रस्ट्रेसन भनेको कस्तो हुन्छ भने हरेक चिजको, हरेक देशको रेगुलेसन हेर्नुभयो भने हरेक देशको परिवर्तनमा 12-20 केही न केही संसार भएको ग्लोबल पोलिटिक्स हेर्नुभयो भने चेन्ज भएको छ। हिजो 1949 अगाडिसम्म माओले चाइनामा शासन गर्दादेखि पनि तङ स्याओपिङ एक्टिभ थिए, तर चिनमा माओले बेजिङलाई राजनीतिक तपाईँको क्यापिटल बनाए, त्यसपछि साङ्घाईलाई आर्थिक क्यापिटल बनाए, तर यसको सबै तपाईँको चाहिँ देन, आज चाइनाको विकासको देन रोल मोडल भनेर माओलाई मानिँदैन। क्रिटिसिजम अफ माओ भनेर पढ्नुभयो भने उनको माओले गरेको कामभन्दा
माओले गरेका नराम्रा कामहरूको त्यहाँ चिनिया नागरिकहरू अहिले पनि तपाईँको क्रिटिसिजम छ, अहिले पनि तपाईँको नागरिकहरूले माओलाई, मेजोरिटी अफ माओले आजको मोडर्न चाइनालाई मान्दैनन्। त्यसको देन र त्यसको श्रेय भनेको तङ स्यापिङलाई जान्छ। 1976 1994 तपाईँको साङ्घाईलाई आर्थिक तपाईँको राजधानी बनाएको, ग्वाङचोलाई तपाईँको औद्योगिक राजनैतिक बनाएको, वुहानलाई तपाईँको एजुकेसन हब बनाएको, या तपाईँको छोङछिङलाई चाहिँ कल्चरल हब बनाएको, त्यहाँ 22 सिटीलाई तपाईँको 22 डिभिजनमा बाँडिएको छ। बेजिङ चाहिँ राजनीतिकको मात्रै थलो बन्न सक्छ, बेजिङमा आर्थिक थलो बन्न सक्दैन, बेजिङ कल कारखानाको थलो बन्न सक्दैन। त्यस्तै आर्थिक करिडोर, आर्थिक क्यापिटल भनेर साङ्घाईलाई घोषणा गरे तङ स्यापिङले, र आज साङ्घाईका टावरहरू र साङ्घाईको सिटी हेर्नुभयो भने संसारको न्युयोर्कको तपाईँको 10 न्युयोर्क बराबर साङ्घाईको डेभलपमेन्ट होला, त्यो लेभलमा पुर्याए। तर नेपालमा आएर हेर्नुभयो भने लिडरसिप के को लागि भन्दा, त्यस हिसाबले हेर्दाखेरि त राजनीतिक क्रान्तिको नेता माओ भए, आर्थिक र विकासको क्रान्तिको नेता चाहिँ नि तङ स्यापिङ भए। नेपालमा एक कुराको कमी भयो होइन, किनभने राजनीतिक आन्दोलन जुन नेताले गर्यो, विकास पनि मै गर्छु भनेर त्यही मान्छे तम्सियो, जसले गर्दाखेरि हामी तल पऱ्यो। हेर्नुहोस्, लिडरसिपमा हामीले अहिले पनि तपाईँको, मैले तपाईँले यो प्रश्न सोध्दै गर्दा म के भन्छु भने, लिडरसिप कहिले पनि प्रोफेसनल बन्न सक्दैन, या नेता कहिले पनि डक्टर बन्न सक्दैन, तर डक्टर नेता बन्न सक्छ। त्यस्तै यदि नेपालमा विकास गर्ने हो भने यो संसदीय प्रणाली छ, संसदीय प्रणालीमा सङ्घीयमा र प्रदेशमा भएका यो 700-800 सभासद के को लागि भन्दा, आफ्ना कार्यकर्ता, आफ्ना छोराछोरी, आफ्ना तपाईँको ज्वाइँ चेला, आफ्ना सन्धि सम्धिनीलाई के मन्त्री बनाउन, राजदूत बनाउन, तपाईँको सिओ बनाउन, या कुनै ब्याङ्कको तपाईँको चेयरम्यान बनाउन, त्योभन्दा बाहेक के देख्नुभयो? सर्वसाधारण आधा गरिब जनताको छोराछोरी कहाँ छ? खाडी मुलुकमा गएको छ। यस्तो बेरोजगार युवाहरू आज प्रत्येक दिन 50 डिग्री घाममा खाडी मुलुकमा गएर बसेका छन्। आज त्यो युवाहरूले पठाएको रेमिटेन्सबाट नेपाल चलेको छ। तपाईँ भन्नुहोस्, यङ्गर्स इज द फ्युचर अफ एभ्रिवेयर भन्छ संसारमा। म तपाईँलाई आज एउटा इक्जाम्पल भन्छु, तान्जानिया सबैभन्दा सुरुमा यङ जेनेरेसनलाई, जो 22 वर्षदेखि 30 वर्ष भित्रका युवा युवतीलाई अहिले पनि चाइनामा सरकारभित्र काम गर्ने सबैको तलबको 10% पैसा साना तथा मझौला तपाईँको उद्योग धन्दामा त्यहाँ पाइन्छ, सफ्ट लोन पाइन्छ ब्याज बेगर। हरेक युवाले केही काम गर्छ देशमा भन्यो भने त्यो नागरिकले चाइनामा तपाईँको चाहिँ साना या ठुला मझौला खालका उद्योग कारखाना गर्नलाई त्यो पैसा सरकारले राज्यले लगानी गर्छ निर्व्याज रूपमा। त्यो पैसा कहाँबाट आउँछ भन्दा, सरकारका कर्मचारी नेता हुन् या सरकारको तलब खाने सबै नागरिकको 10% पैसा यङ्गर्समा जान्छ, र आज तिनै यङ्गर्सहरूले चाइना चलाएको छ। मलाई तपाईँले सोध्नुभयो भने 45 वर्ष 50 वर्ष 55 वर्षको बुढो मान्छेले चाइना हाके जस्तो लाग्दैन। 22 वर्षका 25 वर्षका 28 वर्षका 30 वर्षका युवाहरूले देश चलाइरहेका छन्। तपाईँ हेर्नुहोस्, विश्वविद्यालयभित्रको तल्लो लेभलको हेर्नुहोस्, या राजनीतिक तपाईँको त्यहाँको प्रोभिन्सियल गभर्मेन्टको लिडरसिप, या त सेन्ट्रल गभर्मेन्टको, या क्यापिटल तपाईँको प्रोभिन्सियल क्यापिटलतिर हेऱ्यो भने हरेक ठाउँमा तपाईँले चाहिँ 28-30 वर्षको यङ जेनेरेसन मात्रै देख्नुहुन्छ। त्यहाँ कुनै पनि बुढा खाडा भनेको त नीति नियम बनाउने त्यसको इम्प्लिमेन्टेसनमा सबै युवाहरूलाई लगाएको छ। अलिकति चाइनालाई डेभलप हुनको लागि चाहिँ त्यहाँको पोलिटिकल सिस्टमले पनि मद्दत गर्यो, जस्तै कम्युनिस्ट सिस्टम त अलिकति चाहिँ नि कडा हुन्छ नि त होइन, अब फलामे अनुशासन भन्छ नि होइन, त्यो कुराले पनि, अनि अर्को राजनीतिक दलहरूको स्वतन्त्रता त हाम्रो अरू प्रजातान्त्रिक मुलुक नेपाल भारतमा जस्तो त चिनमा छैन, यो कुराले पनि चिनको प्रगतिमा विकासमा अलिकति सहज पुऱ्यायो नि होइन। हेर्नुहोस्, कम्युनिस्ट कन्ट्रीमा विशेष गरी रसिया र चाइना या त नर्थ कोरियाको कुरा गर्दा, चिनमा अहिले पनि चिनिया नागरिकहरू बिहान उनीहरू 7:30 बजे उठ्छन्, 8 बजे उनीहरूको अफिस आवर हो, 8 देखि 12 बजे, 12 देखि 1 बजेभित्र उनीहरूको लन्च टाइम हुन्छ, त्यो बिदा अब रेस्ट टाइम हो, 1 देखि 2 बजे उनीहरूको स्लिपिङ आवर भन्छ, र उनीहरूको अफिसियल टाइम विश्वविद्यालयमा 3 to 5:50 हो, 3 बजेदेखि 5:30, 5:50, 6 बजेभित्र, र बिहान 8 देखि 12,
यो टाइममा चिनको ब्याङ्कको ब्याङ्क ब्याङ्कमा चाहिँ कहिलेकाहीँ दिउँसो बस्छन् भने प्रायः जसो 90% अफिसियलको अफिसियलको टाइम चाहिँ सरकारी या त प्राइभेट सेक्टरको काम चाहिँ दिउँसो 2 घन्टा रेस्ट हुन्छ. भनेको 1-2 खाना खाने टाइम, 12 एक खाना खाने टाइम, 1-2 चाहिँ सुत्ने टाइम त्यो दिएको छ. र त्यहाँ कुनै पनि तपाईँको सरकारी या अर्धसरकारी या प्राइभेट सेक्टरमा काम गर्ने कुनै पनि यङ जेनेरेसन 30 वर्षभन्दा मुनिको छ भने त्यसको सिस्टम चाहिँ 3-6 महिनाभित्रमा उसको टोटल स्यालेरीको 20% स्यालेरी बढ्छ. 20% स्यालेरी त्यो प्राइभेट सेक्टर होस् या तपाईँको चाहिँ गभर्मेन्ट, गभर्मेन्टको केसमा 2 वर्ष राखेको छ, त्यसको काम गरेको आधारमा त्यसको कन्ट्रिब्युसन के छ, त्यसले पोजिटिभ इम्प्याक्ट के दिएको छ, यी कुराहरू हेर्छ भने प्रायः जसो तपाईँको प्राइभेट सेक्टरमा चाहिँ उसको 1 वर्षमा 3 स्यालेरी बढाइ हुन्छ. र त्यो यङ जेनेरेसनलाई चाहिँ युवाहरूलाई प्रोत्साहन, युवाहरूलाई प्रोत्साहन बडा गजब रहेछ. पोलिटिकल सिस्टमले चाहिँ कति मद्दत गरेको छ त्यहाँको विकास? हेर्नुहोस् म मलाई लाग्छ म लगभग 2004 भनेको चार छ भनेको आज चाहिँ 2024 हुँदा 18-20 वर्ष 18-20 वर्षमा मैले के चाहिँ चाइनाबाट या चाइनिजहरूबाट चाहिँ एउटा सिकेँ भने तपाईँले अघि कम्युनिस्ट कन्ट्री कतिको डिसिप्लिन यताउता भन्नुभयो. चिनियाहरू चाहिँ या अरू अमेरिकन युरोपियन रसियन जस्तो चाहिँ ओपन सोसाइटी या तपाईँको टोटल्ली हामी जस्तो तपाईँले भने जस्तो डेमोक्रेटिक हामी प्र्याक्टिस गर्ने हरेक व्यक्तिको विरोध गर्ने पटक्कै पछि घन्टा घन्टामा मिनट मिनटमा विरोध गर्ने टाइपको चाहिँ नेचर उनीहरूमा हुँदैन. त्यो रिजर्भ साइकोलोजी भनेर भन्छ. अब त्यो रिजर्भ साइकोलोजी कसरी डेभलप हुँदो रहेछ भन्ने मेजर पार्टमा मैले अहिलेसम्म गरेको रिसर्चमा चिनियाहरू 2-3 पहिलो कुरा हेर्नुहोस् उसको स्कुलिङ किन्डर गार्डनदेखि त्यो बच्चा 5 पढ्ने बेलासम्म 90% उसको आमाको बारेमा पढाइन्छ, बाउको बारेमा पढाइन्छ. बाउ यति इम्पोर्टेन्ट हुन्छ, आमा यति इम्पोर्टेन्ट हुन्छ, बाउ र आमा नै तेरो संसारको सबैभन्दा ठुलो चिज हो. त ठुलो भइसकेपछि पनि तैँले ठुलो भएर हुर्किसकेपछि तैँले आफ्नो बाउआमालाई गर्ने माया ममता र सपोर्ट तैँले देशलाई गर्न सक्दैनस्. तैँले बाउआमालाई गर्ने उपचार औषधि उपचारदेखि लिएर तेरो पैसा जति कमाउँछस् त्यसको 15-20% पैसा तेरो लगानी कुनै जग्गा या घरमा हुँदैन, तेरो फ्यामिलीमा हुन्छ. र तेरो त्यो भनेको गड भनेको तेरो बाउआमा भन्ने एजुकेसन छ स्कुलिङ. र तपाईँको हरेक बच्चाको दिमागमा उसको संसार भनेको आमा रहेछ, संसार भनेको बाउ रहेछ भनेर एजुकेसन पढाइदिन्छ, पढाइन्छ. र त्यो कुरा बुकमा पनि राखिएको छ. 5-10 बढ्ने बच्चालाई के पढाइन्छ त भन्दा ग्लोबल पोलिटिक्स कसरी चलाएको छ, संसारमा आर्थिक क्रान्ति गरेका देशहरू कसरी सम्पन्न भए, आर्थिक इकोनोमिक रिभोल्युसन गरेको कन्ट्रीहरू कुन कुन थियो, तपाईँको चाहिँ लडाइँमा लडेका देशहरू कुन कुन छन्, संसारमा सबैभन्दा बढी अल्प विकसितबाट विकसित भएका देशहरूको ग्रोइङ फ्याक्टर के छ, त्यो देशमा के कल कारखाना उद्योग धन्दा र कच्चा पदार्थ बाहेक अरू केही चिज हो कि तिनै चिजले नै त्यो देशहरू डेभलप भए, हरेक चिजहरूको तपाईँको चाहिँ कसरी त्यो देशको विकास भयो र हाम्रो देशको अवस्था कहाँ छ भनेर 5-10 बच्चालाई त्यो स्कुल अफ थट्सको आधारमा त्यहाँ बुक बनाइएको छ. र आज 10 बच्चालाई नेपालको बारेमा सोध्नुभयो, इन्डियाको बारेमा सोध्नुभयो, अमेरिकाको बारेमा सोध्नुभयो, युरोपको बारेमा सोध्नुभयो भने उसले 1-Z भन्न सक्छ. नेपालको यहाँको लिडर सोकल्ड नेता नेताले 30 वर्षमा नपढेको चिज कुनै देशको बारेमा हिस्ट्री सोध्नुभयो कुनै चाइनिज बच्चालाई ल्याएर भने उसले यसरी फर्र भन्न सक्छ जुन कुरा हामीलाई पनि थाहा छैन. हामी नेपालको एक्सपोर्ट भन्छौँ, हामी विज्ञ भन्छौँ, हामीले 30-40 राजनीति गरे भन्छौँ, तर कुनै देशको एउटा हिस्ट्री र कुनै देशको त्यो विकासको मोडल सोध्यो भने कुन नेताले तपाईँलाई भन्न सक्छ, कुन नेताले ल्याएर त्यो देशको एउटा मोडलको स्ट्रक्चरको बारेमा भन्न सक्छ? उनीहरू स्कुल लेभलमा, तर त्यो स्कुल लेभलमा त्यहाँ पढाइ हुन्छ 5-10 र त्यो बच्चा जब कलेज जान्छ, कलेज जाँदाखेरिमा अर्कालाई लिडिङ गर्ने भइसकेका हुन्छ, ऊ लिडर भइसकेका हुन्छ. त्यस कारण अघि पनि मैले तपाईँलाई भने क्रिटिकल थिङ्कर्स आर द लिडर्स, यङ्गर्स आर द लिडर्स एन्ड लिडर्स आर द यङ्गर्स. यङ जेनेरेसन युवा पुस्ता नै भविष्यको लिडर हो,
भनेपछि त हाम्रो त स्कुल लेभलदेखिको करिकुलम नै चेन्ज गर्नुपर्ने रहेछ होइन, पढाइको स्तर नै परिवर्तन। अहिले जुन तपाईँको शिक्षामा जस्तो खालको करिकुलम, अझ विशेष गरी इन्डिया बेस्ड भन्छु म, हेर्नुहोस् यो ब्रिटिस बेस्ड पनि होइन, अमेरिकन बेस्ड पनि होइन। अहिले पछिल्लो समय हाउ गरेर ए लेभलको कुरा छ, आइबिएम ल्याएको छन्, कतिपयले ब्रिटिसको थोरै कुराहरू कपी गरेर केही स्कुलहरूले इम्प्लिमेन्टेसन गरेको छ, अमेरिकाको आइबिएम एजुकेसनहरू तपाईँको चलाएको छ या इन्डियाको गरेको छ, यहाँ चाहिँ नेपालको एजुकेसन कस्तो भन्दा मिसम्याच, विभिन्न देशको अलिअलि कपी र पेस्ट गरेर बनाइएको करिकुलमहरू, यो प्र्याक्टिकल स्किल बेसमा एक्सपेरिमेन्ट बेसको करिकुलम छैन। जबसम्म यौलाई एक्सपेरिमेन्टल र स्किल बेसको करिकुलममा बनाउँदैन, त्यो ढाँचा तपाईँको चिनिया मोडेल या जापानको मोडेल या अमेरिकाको मोडेल या रसियाको मोडेलमा जाँदैन, तबसम्म युवाहरूले पढ्ने के थ्योरी पार्ट मात्रै खालि घोक्ने, चिनिया बच्चाहरू केले घोकेर पढाए हुन्छ? तपाईँले त्यहाँ हेर्दाखेरि चाहिँ त्यहाँको बच्चाहरू चाहिँ म विदेश जान्छु यो गर्छु भन्ने चाहिँ कति प्रतिशत भेटिन्छ? त्यस्तो कुनै पनि व्यक्ति भेटिन्न। चिनमा म बसेको 18-20 वर्षमा आजसम्म चिनको कुनै एउटा नागरिक, कुनै एउटा बच्चाले त कहाँ जान्छस् भनेर सोच्यो भने कलेज लेभलको मास्टर लेभलको मान्छेले म ल मास्टर पढ्न या पिएचडी पढ्न कस्तो अनुभव हुँदो रहेछ भनेर भन्यो भने उसले अमेरिका भन्ला, अमेरिका बाहेक अर्को देश त उसले भन्दै भन्दैन। र उनीहरूको कम्पिटिटर भनेको उनीहरूको दिमागमा युरोप होइन, क्यानाडा होइन, अस्ट्रेलिया होइन, एसियन मुलुक त हुँदै होइन, उनीहरूको कम्पिटिटर र उनीहरूले अलिकति कुरा केही फलो गर्यो भने अमेरिकन सिस्टम या अमेरिकन तपाईँको प्रोफेसनल एक्सपर्टहरूको कुरालाई इम्प्लिमेन्टेसनतिर गर्ने खोज्ने हुन्। तर अमेरिका बाहेक कुनै पनि चिनिया नागरिक या चिनिया विद्यार्थी यङ जेनेरेसनले कुनै कुरा सिक्नको लागि म फलानु देशमा जान्छु भनेर भन्दैन। हाम्रोमा चाहिँ किन 12 पास कहिले हुन्छ भनेर खुट्टा उचालेर किन बस्छौँ? अब समस्या नेपालमा के छ भन्नुहुन्छ भने, पहिला त किन्डर गार्डनदेखि स्कुलसम्मको स्कुलिङसम्मको तपाईँको प्रयोगत्मक स्किल र तपाईँको त्यो बच्चालाई 10 क्लास पढ्ने बेलासम्म, त्यो बच्चा अब म 16 वर्ष भएँ, मैले अब 16 वर्षदेखि बाबुआमाको पैसा प्रयोग गर्नुहुन्न भन्ने स्कुल अफ थट्स छ चाइनामा। 18 वर्षको बच्चाले कसरी पैसा कमाउनुपर्छ भन्ने कुरा उसले सिकिसकेका हुन्छ, आफै कमाउँछ र 18 वर्षपछि 70-80% बच्चाहरू आउट अफ प्यारेन्ट्सभन्दा बाहेक आफ्नै इन्डिपेन्डेन्ट हुनलाई तपाईँको सिकिसकेका हुन्छन्। त्यो स्कुल अफ थट्स या त्यो स्कुल अफ तपाईँको एजुकेसन हामी नेपालमा इम्प्लिमेन्टेसन गर्न सक्दैनौँ। तपाईँ डेनमार्क या फिनल्यान्डको एजुकेसन पनि संसारको वन अफ द बेस्ट मानिन्छ, तर नेपालमा 12 क्लास पढेको बच्चा पास आउट भएपछि यो नेपालमा कुनै पनि काम छैन, यहाँ हाम्रो भविष्य छैन, अब हामी यो भविष्य नभएको कन्ट्रीमा हामी बस्न हुँदैन। त्यो भविष्य नभएको कन्ट्रीमा बस्नुहुन्न भन्नको पछाडि दुईवटा कारण, मेजर कारण देखिन्छ। एउटा, नेपालमा रोजगारी अवसर छैन भन्ने, अथवा हुँदाखेरि पनि नाता गोता आसे पासे आदि इत्यादिलाई मात्र प्राप्त हुन्छ, शक्तिशाली मात्रै आम मानिसको पहुँचमा छैन भन्ने एउटा लजिक त्यो देख्छु म। दोस्रो एउटा लजिक के देखिन्छ भने, नेपालमा यति धेरै करप्सन छ, भ्रष्टाचार छ, कि त्यो भ्रष्टाचारको कारणले कहीँ पनि कसैको पनि केही कुरा सुनवाई हुँदैन, र जो पावरमा पुगेका छन् तिनीहरू ती 200-400 मान्छेको हातमा मात्र यो राज्य चलेको छ भने, यो दुइटै लजिक कति चाहिँ सही कुरा हो? यो कुरा यथार्थमा मैले भन्दा संसारको सबैभन्दा बढी डेथ पेनल्टी, मृत्युदण्डको सबैभन्दा बढी धेरै कानुन बनाएको देश चाइना हो, जहाँ 63 वटा केसमा मृत्युदण्ड दिइन्छ नागरिकलाई। तपाईँले भनेको टपिक एउटा भ्रष्टाचार पनि हो। कुनै मान्छेले ब्याङ्क रब गर्यो, ब्याङ्कमा उसले 1000 पैसा लिए पनि 2000 पैसा लिए पनि एटिएमबाट पैसा झिकेर ऊ गएको छ भने त्यो मान्छे देशको लागि घातक हो, भनेपछि त्यसलाई मृत्युदण्ड दिइन्छ। मैले सामान्य कुरा भने, भ्रष्टाचारको कुरा गर्दाखेरिमा 2047 सालदेखि आज 2081 आउँदाखेरिमा जति पनि नेपालमा तपाईँको नेताहरू या ब्युरोक्रेटहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर नेपालभित्रका महल, अमेरिका, युरोप, क्यानाडाका तपाईँका घर जग्गा किनेर आफ्ना छोराछोरी ज्वाइँलाई सेटल गरेर राखेका छन्, ती नेताहरूको 47 देखि आजसम्मको सबैको तपाईँको भ्रष्टाचारको फाइल खोल्नलाई चाहिँ एउटा स्वतन्त्र र स्ट्रङ तपाईँको न्यायिक समिति या आयोग बनिएको अवस्था हो, बनाउनु पर्छ। त्यो यदि बनेन भने के बुझ्नु होला भने, भ्रष्टाचार र करप्सन भनेको यस्तो चिज हो, करप्सन हरेक देशमा हुन्छ, तर त्यो करप्सनको कन्ट्रोलको तपाईँको मेजर, त्यो मेजर केले गरिन्छ भन्दाखेरिमा, कुनै एउटा शक्तिशाली इन्डिपेन्डेन्ट तपाईँको
इन्स्टिट्युसनल बडी हुनु पऱ्यो, जुन अटोनोमस बडी हुनु पऱ्यो, जसले मृत्युदण्डको सजाय दिन सकोस्, त्यसको लागि संसदले कानुन पास गर्नु पऱ्यो। के यिनी नेता यस्तो तपाईँको भ्रष्टाचारमा लिप्त भएका, तपाईँको चाहे तपाईँको ठगे सहकारी ठगीको केसमा कोही जोडिया छन्, कोही सुनकाण्डमा तपाईँको उपराष्ट्रपतिदेखि लिएर सभामुखसम्म सुनकाण्डमा जोडिन्छन्, कोही तपाईँको देशको गृहमन्त्री भएको मान्छे सहकारीमा सहकारी ठगी प्रकरणमा तपाईँको अहिले तपाईँको न्युज उसको आइरहेको छ भने हरेक ठाउँमा भ्रष्टाचार, देशलाई ठग्ने र आफू चाहिँ मोटाउने खेल छ। यसको लागि चाहिँ जनताले, जनताको आक्रोश हेर्नुहोस्, जनताको आक्रोशको अगाडि जनताको तपाईँको चाहिँ जनताको तपाईँको राजनीतिक तपाईँको चेतनाको अगाडि नेताको केही पनि लाग्दैन। सेना र प्रहरी भनेको तपाईँको सत्तालाई, सत्ताले सेना प्रहरी चलाउँछ, तर सेना र प्रहरी पनि सत्ता जनताको आक्रोशको अगाडि केही पनि होइन। सेना र प्रहरी पनि ढलेको घटना छन्। तपाईँको राजनीतिमा जनताको अगाडि, जनताको विद्रोहको अगाडि, आगोको अगाडि सेना प्रहरी र सत्ता भनेको केही पनि होइन। भनेपछि यदि भ्रष्टाचार नियन्त्रण नगर्ने हो भनेदेखि, खास गरी 47 यताका घटनाहरूको बारेमा छानबिन गर्न एउटा आयोग गठन गरेर जो दोषी देखिएका छन् तिनलाई सजाय नदिने हो भने एउटा उथलपुथल देख्नुहुन्छ तपाईँ? हो, त्यो उथलपुथल, एउटा उथलपुथल के दुई तिनवटा हेर्नुहोस्, नेपालको विकासको लागि मैले देखेको जम्मा तिन चारवटा कुरा मात्रै हो। तिन चारवटा कुरा गऱ्यो भने हाम्रो देश 20-30 वर्षमा अहिलेको नेता, अहिलेको जुन संसदीय प्रणालीभित्र भएका र अहिले बसेका नेताहरू कसैलाई पनि तपाईँको प्रधानमन्त्री, मन्त्री या राष्ट्रपति बनाउनु हुँदैन। यिनीहरूलाई तपाईँको प्रत्यक्ष कार्यकारीबाट, किनभने हेर्नुहोस् आर्थिक तपाईँको भू राजनीतिक अवस्थामा छौँ, विदेशीले पनि नेपालको आन्तरिक राजनीतिमा कतै न कतैबाट हस्तक्षेप गरेको अवस्था र नेपालकै नेताहरू पनि विदेशीको आडमा तपाईँको भित्र खेलिरहेको अवस्थाले गर्दा पनि अहिले तपाईँको चाहिँ यो मन्त्रीलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई प्रत्यक्ष कार्यकारीमा 5 वर्ष चलाउन दियो भने एउटा तपाईँको चाहिँ त्यो स्थिर सरकार बन्छ र अहिलेका जति सभासदहरू सङ्घीय संसदमा बसेका सभासद 50% कटाएर 50% सानो जिल्लालाई एउटा मात्रै सभासद, ठुलो जिल्लालाई 2 या 3 सभासद, चाइनाको मोडेल। चाइनामा हेर्नु होला 32-33 प्रोभिन्स छ। उनीहरूले के जनसङ्ख्यालाई आधार मानेका छन् कि भूगोललाई? भूगोल र जनसङ्ख्यालाई उनीहरूले को आधार भनेको त विचित्रको छ। उनीहरूले भूगोललाई पनि आधार मान्दैन, जनसङ्ख्यालाई पनि आधार मान्दैन। उनीहरूको आधार भनेको त्यो क्षेत्रमा कति क्रिएटिभ या कति इन्डस्ट्री या कति तपाईँको बिग कम्पनी या कति इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्यो र त्यो प्रोभिन्सको सबैभन्दा ठुलो आर्थिक विकास तपाईँको त्यहाँ र मेटेरियल छ कि, त्यहाँ कल कारखाना र तपाईँको उद्योग धन्दाले चलाएछ कि भनेर त्यो प्रोभिन्सको उसको पर क्यापिटा इन्कमको आधारमा र व्यक्तिको तपाईँको ओभर ग्रोथको आधारमा चाहिँ चिनियाहरूको चाहिँ तपाईँको पोलिटिकल या तपाईँले अहिले भने जस्तो चाहिँ सभासदको क्राइटेरिया हुन्छ। हाम्रोमा चाहिँ नि जनसङ्ख्यालाई प्रमुख मानियो, त्यसपछि भूगोललाई पनि मानौँ न त भनेर भूगोललाई पनि जनसङ्ख्या र भूगोलको कुरा भएर अनि प्रतिनिधि छानिएको अवस्था त्यहाँ हुँदैन। त्यहाँ तपाईँको जस्तो जनसङ्ख्याको कुरा गर्यो, त्यसो गर्दाखेरि तराई बेल्टबाट हाम्रो धेरै प्रतिनिधिहरू आउँछन् र पहाडबाट कम आउँछन्, किनभने तराई भएको अब हामीले चाहिँ के मान्नु हुँदैन भने भूगोलको आधारमा सानो जिल्लामा एउटा सभासद, यदि नेपालकै अवस्था हाम्रो चाइना मोडेल या अमेरिका युरोप मोडेलमा जानुपर्छ भन्ने छैन, या तपाईँको काठमाडौँ तराई ठुलो जिल्लाहरूमा चाहिँ 2 या 3 त्योभन्दा बढी सभासद चाहिँ जान हुँदैन। मतलब सङ्घीय मोडल चाहिँ शासनको मोडल भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र अहिलेको संसदको जति सङ्ख्या छ आधा घटाउने र त्यो चाहिँ प्रदेशको तपाईँको जति सभासद छन् त्यो प्रदेशको सभासद लाई 50% घटाउने र प्रदेशमा आउने सभासद पनि मन्त्रालय विज्ञ विषय विज्ञको मात्रै तपाईँको मन्त्रीमण्डल बन्नु पऱ्यो सङ्घमा या प्रदेशमा। यो सभा यो तपाईँको चाहिँ यो के भन्छ भने यो पोलिटिसियन जुन नेताहरू छन् यो नेताहरूको भाइ छोरा छोरी ज्वाइँ सम्धीलाई संसदमा ल्याएर मन्त्री बनाउने प्रथा चाहिँ अन्त्य गर्नुपर्छ। त्यहाँ अघि तपाईँले उठाउँदै गरेको एउटा कुरामा त्यसलाई म टुङ्ग्याउन चाहन्छु, त्यो भ्रष्टाचारको बारेमा चाहिँ जस्तो चाहिँ सुन त जापानमा पनि सुनिन्छ, चाइनामा पनि सुनिन्छ भ्रष्टाचार भयो आदि इत्यादि भनेर। हाम्रै सुन काण्डमा पनि उपराष्ट्रपतिसँग चाहिँ नि चिनकै मान्छे होइन जोडियो रे सुनको बारेमा, अनि उतैबाट सार्वजनिक भयो आदि इत्यादि त्यो पनि सुनिन्छ। तर हाम्रोमा चाहिँ जो संलग्न हुन्छ भ्रष्टाचारमा त्यो मान्छे अलि पछि, जस्तै महाराजीकै कुरा भन्नुहोस् होइन, कस्टडी मिल्यो छोडिदियो, अर्काको खाँडको हेरौँ त्यस्तै हो। त्यो बहादुर राय मान्छे चाहिँ धन्न कस्टडीमै छन् अहिले पनि होइन, जेलमै छन्, बाँकी सबै त तपाईँको छुट्टी नै राखेका छन्।
यस्तोमा चाहिँ नि समातेर पनि त के हुन्छ र दुई दिनपछि छुट्छ भने अथवा हेर्नुहोस् नेपाल त कस्तो भने चाहे मरा भन्नुहोस् चाहे तपाईँको चाहिँ अब यो तपाईँको के अरे उपराष्ट्रपतिको छोरा नै भन्नुहोस् या कुनै पनि काण्ड प्रहरीकोमा किन पुर्याइन्छ त भन्दा सिद्ध्याउनलाई कुनै पनि काण्ड प्रहरीकोमा गएर अनुसन्धान गरेपछि अन्तत प्रहरीले अनुसन्धान गरेर फाइल कहाँ बुझाउँछ अदालतमा बुझाउँछ अदालतले तपाईँको चाहिँ कुनै पनि इभिडेन्स छैन भने र इभिडेन्स चाहिँ तपाईँको इभिडेन्स बेसको कुनै पनि प्रुफहरू छैन भने न्यायिक सिद्धान्त के हो भन्दाखेरिमा न्यायालयले धरोटीमा या तपाईँको साधारण तारिकमा छोड्छ अब चाइनाको कुरा गर्नुहोस् चाइनामा प्रेसिडेन्ट सीको विशेष गरी प्रेसिडेन्ट सीको यो दोस्रो कार्यकाल चलिरहेछ प्रेसिडेन्ट सी प्रशासन आइसकेपछि यो 7-8 वर्षको मैले बुझेको चाइना के हो भन्दा उनले आफ्नो आफू बाहेक आफ्नो श्रीमती छोरा छोरी कुनै पनि नागरिक भ्रष्टाचारको केसमा त्यो एक सय आरम्भी होस् या एक रुपियाँ आरम्भी होस् करप्सन कहीँबाट गरेको छ र त्यो कुरा प्रेसिडेन्ट सीको कानमा पुग्यो भने त्यो उनको नजरमा अपराधी हुन्छ उनलाई पार्टीको मतलब छैन उनलाई कार्यकर्ताको मतलब छैन र उनलाई आफ्नो नातावाद कृपावाद परिवारको कुनै पनि छैन उनको पहिलो मोटो भनेको पहिलो प्रिन्सिपल भनेको के हो भने करप्सन गर्ने मान्छेलाई तपाईँको चाहिँ डेथ पेनल्टी दिनुपर्छ र आज तपाईँको हेर्नुभयो भने प्रेसिडेन्ट सीको पालामा र तङसे फीको पालामा जति पनि तपाईँको डेथ पेनल्टी चाइनामा भएको छ चेङकाई सेक या अरूको पालामा भएको छैन ज्यान जमिनको पालामा पनि भएको छैन मुजिन्ताको पालामा पनि भएको छैन हाम्रोमा चाहिँ करप्सन कन्ट्रोल गर्ने हो भने अब हाम्रोमा त मृत्युदण्डको सजाय छैन जेलै हो होइन हेर्नुहोस् सर पुष्टि गर्नु पर्यो होइन हेर्नुहोस् दा एउटा कुरा के हो भने यदि क्रूर एउटा लिडर छ नि एउटा लिडर यदि रियल लिडर हो भने ऊले क्रूर रूपमा तपाईँको एउटा यस्तो तपाईँको संसदबाट कानुन बनाउनु पर्छ सबै यदि आँट छ काङ्ग्रेसमा आँट छ एमालेमा आँट छ माओवादीमा कुनै पनि भ्रष्टाचार गरेको कार्यकर्तालाई मृत्युदण्ड दिने यिनीहरूले कानुन बनाउन सक्छन् हाम्रोमा चाहिँ यी पुराना पार्टीले त आँटै गर्न सक्दैनन् भनेर उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने उन त मिडियाबाट गएको मान्छे यिनले चाहिँ गर्छन् है भन्ने मान्छेलाई आशा थियो नि त उनी स्वयं अहिले चाहिँ नागरिकताको भन्नुहोस् पासपोर्टको भन्नुहोस् अहिले त सहकारी ठगेको काण्डमा भन्नुहोस् उनी स्वयं मुछिराखेका छन् आरोपित छन् पुष्टि भएको छैन प्रमाण पुगेको छैन होला त्यो आफ्नो ठाउँमा छ तर आरोपित त छन् त उनी स्वयं के भन्दैछन् काङ्ग्रेस भन्दैछ कम्तीमा छानबिन कमिटी त गठन गरौँ बाबा तिमी दोषी छौ कि छैनौ भन्ने कुराको लागि त उनी मानिरहेका छैनन् अब त नयाँबाट पनि आश गर्न सकिएन नि त एउटा हेर्नुहोस् एउटा यो संसारमा वर्ल्ड फेमस कोच छ क्या यो विषयमा भनाइ छ वेन द वर्ल्ड ओल्ड इज साइलेन्ट इभन वान भोइस इज बिकम पावरफुल भन्छ संसारमा हेर्नुहोस् सबैभन्दा ठुलो शक्ति भनेको मान्छेको बोली रहेछ कुनै एउटा असल लिडरसिप यदि असल नेताको एउटा बोली त्यो नेता तपाईँको अनसन बस्नु पर्दैन त्यो नेताले हजारौँ कार्यकर्ता लिएर सडकमा आउनु पर्दैन त्यो नेता कहीँ पनि जानु पर्दैन एउटा वोट उसले बोल्यो भने संसार थर्क मान्नुहुन्छ त्यस्तै आज रविको कुरामा रवि हिजो तपाईँको विभिन्न काण्डमा विभिन्न कुराहरू रविको आयो यदि रविमा प्रिन्सिपल इथिक्सको कुरा गर्दा मान्छे संयमित सबभन्दा ठुलो कुरा केमा हुनुपर्छ भने बोलीमा हिजो गृहमन्त्री नहुँदा म 24 घन्टामा जीबीजीलाई समातेर ल्याउँछु भन्नुभयो उहाँले उहाँकै वर्ड हो त्यो हामीले कपी गरेको होइन उहाँले यो पनि भन्नुभयो कि मलाई लगाएको आरोपहरू सबै कृत्य हुन् चेकदेखि लिएर चेक अनादारदेखि लिएर त्यो सुप्रिम सहकारीको यी सबै डकुमेन्टहरू चाहिँ मैले लिएको छैन जीबी राईले आन्तरिक बनाएको हुन् र म यसमा कुनैमा पनि समावेश छैन भनेर भन्नुभयो तपाईँमा आँट छ रविजी म एउटै क्वेसन भन्छु हेर्नुहोस् प्रिन्सिपल अफ इथिक्स प्रिन्सिपल अफ मोरालिटीले के भन्छ भने आरोप लगाइसकेपछि कुनै व्यक्तिले आरोप लगाओस् त्यो नेता होस् जनता होस् कोही होस् आरोप लगाउँदैमा राजीनामा दिने नदिने त्यो टपिकमा तपाईँ प्रवेश नगर्नुहोस् तपाईँले गर्नुहोस् के भने क्लिन चिट आज जनताको अगाडि हरेक टेलिभिजनमा हरेक मिडियामा हरेक ठाउँमा तपाईँलाई सहकारी ठगी सहकारी ठगो भनेर प्रमाणित भएको अवस्था छ तपाईँमा आँट छ भने तपाईँले मोरालिटी देखाउनुहोस् आज मैले तपाईँले यदि भाषण सुन्नुहुन्छ भने तपाईँ 24 घन्टामा गृहमन्त्रीबाट राजीनामा दिनुहोस् र सुप्रिम सहकारीबाट क्लिन चिट लिएर तपाईँको केस त अदालत जाला नि त तपाईँसँग प्रमाण छैन
पुलिससँग प्रमाण छैन, तपाईँले 1,80,00,000 चेक लिएको होइन र तपाईँसँग कुनै पनि इभिडेन्स छैन भने तपाईँ फेरि पनि अदालतबाट क्लिन चिट लिएर आएर 15 दिनपछि गृहमन्त्री बन्नुहोस्। तपाईँलाई 15 दिनपछि या 1 महिनापछि गृहमन्त्री बन्ने त अवसर त बाँकी छ नि, तपाईँलाई कसले छेक्या छ? किनभने तपाईँ बेगर त सरकार बन्दैन भन्ने कुरा त तपाईँ जानकार हुनुहुन्छ भने तपाईँले क्लिन चिट दिँदैन केले छेक्यो त? अब आरोप लगाउँदैमा किन राजीनामा गर्ने भन्ने सोच्नु होला। हेर्नुहोस् जनताको अगाडि फेरि पनि भन्दैछु, हिजो 84 हामी देखाइदिन्छौँ भन्दा आज रविलाई मिडियादेखि हरेक ठाउँमा तपाईँले हेर्नुहुन्छ हेर्नुहुन्न, रवि लान्छानेको 81 रवि सिद्धियो भनेको छ। एउटा नागरिकले होइन, हेर्नुहोस् देशमा सबैभन्दा ठुलो आगो भनेको भ्रम हो। जब कुनै चिजको भ्रम सोसाइटीमा फैलिन्छ जनतामा फैलिन्छ त्यतिखेर के हो भने ट्रुथ पनि फेक हुन्छ, फेक पनि ट्रुथ हुन्छ। तपाईँ ट्रुथ मान्छे हो, तपाईँ जेनुइन मान्छे हो भने राजीनामा गरेर क्लिन चिट लिएर फेरि गृहमन्त्री बन्नुहोस्, जनताले सबैले रविलाई हाय भन्छन्। यदि तपाईँले त्यो गर्नुहुन्न, यही कुरामा लडिराख्नुभयो भने जनताको नजरमा नैतिकताको प्रश्न आउँछ, यो नैतिकताको कडगारामा तपाईँ सधैँ उभिनुहुन्छ र जनताले तपाईँलाई हिजो चितवनमा चुनाव जिताउँदा जति रवि दाई हाय भनेको अवस्था थियो, अर्को 84 तपाईँ चितवनमा गएर चुनाव लड्नुभयो भने रवि दाई हाय होइन, रवि दाई बाई बाई भन्नलाई पनि त्यहाँका नागरिकहरू तयार होलान्। यो कुरा हेकाइरहोस् तपाईँलाई, त्यो कुरा तपाईँलाई याद गर्नुहोस्। त्यसकारण पनि क्लिन चिट लिएर फेरि गृहमन्त्री बन्नुहोस्, तर नैतिकता आफूले देखाउनुहोस्। तपाईँ आफूले देखाउनु भयो भने मात्रै तपाईँले अरूलाई पाठ पढाउन सक्नुहुन्छ। अन्यथा एउटा इङ्ग्लिसमा उखान छ, वेन यु डोन्ट फाइट फर युर राइट्स यु वोन्ट बी एबल टु फाइट फर अदर्स राइट टु इट्स ओन भन्छ। तपाईँ आफ्नो अधिकारको लागि लड्न सक्नुहुन्न भने अर्काको अधिकारको लागि तपाईँले सहयोग गर्नुहुन्छ भनेर जनताले विश्वास गर्दैन। तपाईँ आफ्नो नैतिकतालाई ख्याल गर्नुहुन्न भने अर्काको नैतिकताको बारेमा प्रश्न उठाउने आँट तपाईँमा छैन। क्लिन चिट लिएको रवि र क्लिन चिट नलिएको रविमा पुराना पार्टीसँग पुराना नेतासँग तुलना गर्ने हो भने क्लिन चिट नलिएको रवि र पुराना नेताहरूमा के अन्तर? हेर्नुहोस् के अन्तर भने रवि मात्रै एउटा सहकारीमा ठगेको व्यक्ति हो, प्रमाणित भएको व्यक्ति हो, होइन नि त? आशंका भयो मान्छेलाई 47 सालदेखि 81 त काङ्ग्रेसका सहकारी हेर्नुभयो भने अहिले पनि नेपाल अधिराज्यभरिमा टोटल सहकारी एक्टिभ भएका रहेछन् 750-800। 750-800 तपाईँलाई म भन्छु प्रकाशजी, काङ्ग्रेस एमाले र माओवादीका सबै प्रायः जसो लिडर जसले पैसा कमाए, ती नेता हिजो मन्त्री भएका, ती कर्मचारी जो सचिव भएका र ती तपाईँको विभिन्न व्यक्ति पोजिसनमा बसेका व्यक्तिको पैसा कहाँ छ भन्दा सहकारीमा छ। त्यो सहकारीमा त यिनै नेताका मान्छे भरौटीहरू तपाईँको सहकारी चलाछन् भने रवि एउटालाई मात्रै होइन। सहकारी काण्डको अनुसन्धान गर्ने हो भने 47 सालदेखि आजसम्म विभिन्न पोजिसनमा बसेर सहकारी चलाएर सहकारीमा पैसा राखेर ठग्ने यी नेताको पनि तपाईँको फाइल खोल्नुपर्छ र त्यसको लागि रविले आँट गर्नुपर्छ। जनताको साथ सहकारीमा सबैभन्दा ठुलो हिस्सा त नेकपा एमालेका मानिसहरूको छ नि त? हेर्नुहोस् आज सोध्नुभयो भने कृषि कसको? एमालेको। सहकारी कसको? एमालेको। तपाईँको चाहिँ अर्को चाहिँ सिओ कसको? एमालेको। विश्वविद्यालय कसको? अर्थ मन्त्रालय कसको? एमालेको। अथवा एनजिओहरू नै? एनजिओ कसको? एमालेको। भनेपछि आज हिजो एमाले प्रजातान्त्रिक पार्टी थियो तर आज जनताले प्रजातान्त्रिक पार्टी भनेर मानेको छ? जनता आज एमाले नै स्वयं प्रजातान्त्रिक पार्टी हो भनेर आफूलाई भन्छ? भनेपछि समस्या कहाँनिर हो भने व्यक्तिको तपाईँको आचरण र व्यक्तिको तपाईँको स्वभावमा, व्यक्तिको तपाईँको आफ्नो चाहिँ नेचरको प्रब्लम हो नेपालमा। यी नेताहरू भ्रष्ट छन् भनेर जनताले अहिले पत्याउन छोडिसके। यो कुरा के भ्रम छ भने नो भोट पाएर हेर्नुहोस् 84 रवि मात्रै होइन, अर्को कुनै पनि व्यक्ति या कुनै पनि मान्छे आयो भने भोलि बालेनले नै अर्को पार्टी खोल्यो भने पनि नेपालमा तपाईँको बालेनको पार्टीलाई नो भोट जान्छ। मैले तपाईँलाई आज भन्ने 30-40% जहिले पनि भोटहरू स्विङ हुन्छ। पार्टीको भोट भनेको क्यान्डिडेट भोट कति हुन्छ? 10-15%। यदि टोटल नेपालको जनसङ्ख्या हेऱ्यो भने पनि भोटिङ राइट भएको कति होला? 1.5 करोड होला। भोटिङ राइटमा टोटल भोट कति नेपालमा खस्छ भन्दा 80-85 लाख 90 लाख भने 90 लाखभित्र एकजना सभासदले कति भोट ल्याएर जित्छ भन्दा 15-20 हजार 15-20 हजार भनेको टोटल पपुलेसनको त 0.5-7% मात्रै हो भने त्यस्तो तपाईँको भोट ल्याएर जित्ने नेताहरू भनेको त पोलिटिकल तपाईँको क्याडेट, जनताको क्याडेट होइन, जनताको आशा भरोसा देशको विकासको कुरा होइन।
आफ्नो छोराछोरी श्रीमती परिवारलाई कसरी तपाईँको चाहिँ राम्रो घर र गाडी किन्न राखिदिने, छोराछोरीलाई कसरी अमेरिकामा गएर दुईवटा घर किनिदिने, कसरी युरोपमा गएर घर किनिदिने, त्यो नै तपाईँको सोचाइ भयो नेतामा। र आज नेतामा तपाईँको यी काङ्ग्रेस कम्युनिस्ट माओवादीका शीर्ष नेताहरू हेर्नुहोस्, यिनका छोराको नाति कुनैको अमेरिकन सिटिजन होला, कुनैको तपाईँको यिनीहरूको युरोपियन सिटिजन होला, अहिले पनि खोज्नुभयो भने यी तपाईँको यी सम्धे सम्धे भइसकेका नेताहरूका छोरा छोरी ज्वाइँहरू तपाईँको कुनै न कुनै यिनबाट जन्माएको बच्चाहरू अमेरिकन नागरिक सिटिजन भइसकेका छ। किनभने नेपालप्रति विश्वासै छैन, यो देशमा बसेर केही काम हुन्छ भन्ने यिनीहरूमा आफैमा केही पनि छैन। जब लिडरसिप विक हुन्छ तब तपाईँको लिडरले देख्ने हरेक चिजहरू तपाईँ के हुन्छ त भन्दा, अनि फेरि यिनै फेलियर लिडरहरू चाहिँ नेपाललाई कहिले सिङ्गापुर बनाउँछु भन्छन्, कहिले स्विजरल्यान्ड बनाउँछु भन्छन्, होइन प्रचण्डजीकै चर्चित भाषण छ होइन, यसलाई म सिङ्गापुर बनाएरै छोड्छु भन्ने। अहिले उहाँ तीन पटक विश्वासको मत लिइसक्नुभयो, तेस्रो पटक फेरि प्रधानमन्त्री भइराख्नु भएको छ। तीन वर्ष एक वर्षमा तीन पटक भनेको त जो गर्ने कुरा छैन, उथल पुथल भन्नुहुन्छ। अनि उहाँबाट तपाईँले के आशा गर्नुभएको? प्रचण्डजीले उथल पुथल भनेको, म तपाईँलाई आज एउटा कुरा के भनिदिनुहुन्छ भने, हुन त मलाई फेरि राजनीतिक विश्लेषक पनि होइन, म एउटा एनालिस्ट, मैले जे बुझेँ बाहिर र नेपालभित्र बुझेको हिसाबले बुझिदिने म नागरिकलाई अनुरोध गर्छु। उथल पुथल भनेको प्रचण्ड, केपी र शेरबहादुरको दिमाग, मैले आज भन्छु यो क्लिप सधैँभरि रेकर्ड रहिराखोस्। उथल पुथल यो मानेमा प्रचण्डजीले भनेको होला मेरो बुझाइमा के भने, पहिलो अब पनि तिमी सुध्रेनौ भने केपीलाई, अब पनि तिमी सुध्रेनौ भने फेरि पनि यो सत्ता लगेर काङ्ग्रेसलाई शेरबहादुर देवजीलाई प्रधानमन्त्री बनाएर हाम्रो पार्टी शेरबहादुर देवाको अन्डरमा सरकारमा जान्छ, तिमीलाई म खुलाइदिन्छु भनेर केपीलाई त्रेटन दिएको एउटा उथल पुथल। अर्को उथल पुथल के भने, प्रधानमन्त्री लगेर केपीलाई जिम्मा दिएर अब प्रधानमन्त्री तिमी भाऊ, मलाई चाहिँ पार्टीको अध्यक्ष देऊ, सबै कम्युनिस्टहरू एक भाउ, मलाई पार्टीको अध्यक्ष देऊ, म अध्यक्षमा बस्छु, तिमी प्रधानमन्त्री चलाऊ भनेर केपीलाई चाहिँ तपाईँको प्रधानमन्त्री दिने, यो दोस्रो प्रचण्डको स्ट्राटेजी। तेस्रो स्ट्राटेजी भनेको के हो भने, यदि केपी पनि मानेनन्, देउबा पनि मानेनन् भने माधव नेपाल या उपेन्द्र यादव या अरू तपाईँको सानातिना दललाई ल्याएर एउटै पार्टी बनाएर फेरि पनि तपाईँको काङ्ग्रेससँग या एमालेसँग 84 चुनावमा या रवि नैसँग तपाईँ चाहिँ सहकार्य गरेर चुनाव लड्ने र कुनै न कुनै एङ्गलले माओवादीको तपाईँको 30-35% सभासद सुनिश्चित गर्ने। अब केपीकै कुरा गर्नुभयो भने, यो प्रचण्ड या तपाईँको देउबा भन्दाखेरिमा केपी हरेक हिसाबले उसको बोल्ड हेर्नुहोस्, उसले केपीजीले बोलेको कुरामा आजसम्म चेन्ज चाहिँ खासै छैन। तपाईँहरू हिस्ट्री हेर्नुभयो भने देउबा नै भनेको के हो भन्दाखेरिमा, अब हाम्रो भाषामा भन्दाखेरिमा देउबाजीलाई कन्भिन्स गर्नलाई या देउबाजीलाई प्रचण्डले दिमाग घुट्नलाई या देउबालाई पकेटमा ल्याउनलाई प्रचण्डजीलाई 2 मिनट लाग्ला, तर केपीलाई पकेटमा ल्याउनलाई र केपीलाई प्रचण्डले सुनाएर कन्भिन्स गर्नलाई 2 वर्ष होइन 20 वर्षमा पनि प्रचण्डले केपीलाई कन्भिन्स गर्न सक्दैनन्। किनभने केपी यति चतुर छन्, केपी यति चलाक छन् कि केपीले मजाले यो देउबा र शेरबहादुर देउबालाई घुमाउन सक्छन्। तर हिजोको राजनीतिक सबै मिल्दाखेरिमा, आन्तरिक राजनीतिक या भू राजनीतिक दुइटै कारणले अरू पार्टीहरू एक भएर केपीलाई लगेर तपाईँको बालकोटमा थन्काए, तर फेरि पनि केपीको प्लान के छ भने प्रचण्डलाई सिद्ध्याउने, प्रचण्डलाई सिद्ध्याउने या त शेरबहादुरजीसँग मिलेर या त तपाईँको चाहिँ भोलि पार्टी एक भएन र केपीले भनेको मानेन, मैले भनेको मानेन भने तपाईँको चाहिँ त्यहाँबाट कार्यकर्ता लिएर, जस्तो माधव नेपाललाई कन्भिन्स गर्ने हो कि उपेन्द्रलाई कन्भिन्स गर्ने हो कि, या हरेक पार्टीका कार्यकर्ता र क्याडेटलाई एमालेतिर ल्याउने, जनतालाई 5,000-5,00,000-10,00,000 तपाईँको नयाँ भोटर्स चाहिँ एमालेमा साधारण सदस्य दिन लगाउने, र तपाईँको चाहिँ एउटा शक्तिसँग मिलेर जुनसुकै तरिकाले भए पनि प्रचण्डलाई ठेगान लाउने, प्रचण्डलाई ठेगान लाउने। र रवि पनि अहिलेको केसमा चाहिँ केपीले, केपीको डिजाइनमा रविजी परे जस्तो लाग्छ। यदि रवि पार्टीको लिडर बन्न चाहने मान्छे हो र यी समस्याहरू मलाई छन् भने त उहाँलाई थाहा थियो भने त उहाँ त अहिले मन्त्री बन्ने मान्छे होइन, उहाँ त पार्टीको अध्यक्ष भएर प्रचार प्रसारमा हिँड्ने मान्छे हो, त्यो भएको भए उहाँले जित्थ्यो। तर रवि पनि केपी ओलीकै डिजाइनभित्र फसेका छन्, यो कुरा रविजीले अहिले रियलाइज गर्दैनन्। कुनै दिन आउनेछ रविलाई एकचोटि 2 गृहमन्त्री होइन, अझै पनि यिनीहरू 2 या 3 गृहमन्त्री उप प्रधानमन्त्री दिएर 84 सम्ममा रविलाई चाहिँ तपाईँको सिद्ध्याउने। यो खेलमा, यो डिजाइन अन्तर्गत
तपाईँको यो चाहिँ रविजी त्यहाँभित्र छन् र यही क्रमले तपाईँको रवि अगाडि बढ्छन् भन्ने मलाई लाग्दैन। यो सहकारीको काण्डमा रविजीले यति धेरै जिर्य गर्नुको पछाडिको मूल कारण चाहिँ एमाले हुनसक्छ कि सक्दैन, किनभने रविजीको बारेमा मात्र अनुसन्धान गर्दाखेरि त सुप्रिम सहकारीको मात्र अनुसन्धान हुँदैन, देशका अन्य समस्याग्रस्त अन्य सहकारीको पनि अनुसन्धान हुन्छ। जहाँ हेर्नुहोस् केपिजीले अहिले सहकारीका मान्छेलाई या रविलाई अनुसन्धान नगर, रवि ठिक हो या प्रचण्डजीले प्रधानमन्त्री भएर रविको कुनै पनि इन्भल्भमेन्ट छैन भनेर संसदमै क्लिन चिट दिएको अवस्था भनेको के बुझ्नु पर्यो भने एमालेका पनि 40% नेताहरू सहकारीमा इन्भल्भमेन्ट छन्, माओवादीका पनि 20-25% होला, काङ्ग्रेसको त 40-50% होला भने यी सबै मान्छेहरूको अनुसन्धान गर्नु पर्यो भने त एमालेका नेताहरू कुन लेयरसम्म पुग्छन् त थाहा छैन, त्यो लेयर पनि टच हुन्छ भनेर केपी या प्रचण्डलाई डर भएको हुनुपर्छ, जसको कारणले केपी या प्रचण्ड स्वयं पनि यो तपाईँको यो सहकारी ठगीको कुरामा चाहिँ इन्भल्भमेन्ट हुन चाहन्नन्, यसको तपाईँको अनुसन्धान नहोस् भन्ने चाहन्छन्। तर परिस्थिति फेरि के हुन्छ त भन्दा रविलाई तपाईँको गृहमन्त्रीमै राखेर केपीको डिजाइन चाहिँ के भने रविप्रति जनतामा पुरै तपाईँको नेगेटिभ, अहिले रविप्रति त यति नेगेटिभ तपाईँको तपाईँको जनता भइसकेको छ कि मेरै घरको आमा रविको बारेमा रवि भनेको भगवान्, मेरो हजुरआमाले या मेरो मम्मीले रवि भनेको त एकदम दुधले नुहाएको भन्ने मान्छेले टिभी हेर्दा हेर्दा रवि भने त ठग रहेछ भन्नुहुन्छ अहिले भने, यसको अर्थ के भने घरको किचनमा रवि ठग हो भन्ने प्रमाणित भयो। केपीजीको चाहना पनि यति नै हो, केपीजीको चाहना पनि यही हो, प्रचण्डको चाहना पनि यही हो, हुनसक्छ देउबार तपाईँको केपीको चाहना पनि यही हुनसक्छ, पटक पटक मन्त्री बनाइरहने, मन्त्री बनाइराख्ने, उदाङ्गो बनाइदिने, उदाङ्गो बनाइराख्ने र जनताको तलब के किचन भन्छ नि तपाईँको खाना पकाउने भान्सामा रवि ठग भनेर पुगेपछि त रविलाई भोट कसले दिन्छ। अन्त्यमा चाहिँ मलाई एउटा कुरा जान्नु मन लाग्यो तपाईँ, अब यो हामीले आन्तरिक राजनीति कुन कुरा गऱ्यौँ, बाह्य पक्ष कुन कुरा गऱ्यौँ, यदि नेपाल चाहिँ नि बनाउने हो भने होइन अब नेताहरूको शुद्धि बुद्धि पुगेन, उहाँहरू आफ्नै किचलोमा लागिराख्नु भएको छ, यो कुरा छँदैन रहेछ, यसका बावजुद पनि समयको गति त कसैले रोकेर रोकिँदैन अगाडि बढिने कुरा हो, यो स्वर्गको एक टुक्रा हो भन्छन् नेपाललाई, यसलाई साँच्चैकै स्वर्गकै टुक्रा बनाउने हो भने चाहिँ पर्यटन चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो भन्छ होइन, हामी कहाँ भाषण गर्नेहरूले भन्छन् भारतको अलिकति चिनको अलिकति भनेको 1% मात्रै पपुलेसनको मात्रै सानो अंश मात्रै यहाँ आउने भने पनि हामीलाई वाल छ्याल हुन्छ भनेर, यो यति सजिलो विषय लाग्छ तपाईँलाई? हेर्नुहोस् नेपालको विकास गर्ने भने मैले अघि टपिक भन्दै थिएँ छोटकरीमा भने कृषिमा चाइनासँग सहमति गरेर 2,00,000, 4,00,000, 10,00,000 कति युवालाई 22-30 वर्षको खाडी मुलुक विशेष गरी गएका युवालाई नेपाल फर्काएर चाइनाबाट तपाईँको कृषिका विज्ञहरू नेपाल बोलाएर ट्रेनिङ दिन सक्छ नेपाल सरकारले र त्यसको लागि 5,00,000-10,00,000 युवालाई चाहिँ कृषिमा इन्भल्भमेन्ट गराउनलाई प्रोग्राम दिनु पऱ्यो भनेर चाइनासँग माग्यो भने चाइना अहिले पनि नेपालको कृषि क्षेत्रमा लगानी गर्न तयार छ र मैले गत वर्ष पनि तपाईँको एकजना चाइनिज प्रध्यापकसँग बोल्दाखेरिमा नेपाल यस्तो फर्टाइल ल्यान्ड हो जहाँ जे सुकै फाले पनि त्यहाँ उम्रिन्छ, त्यहाँ कुनै मलजलको आवश्यकता पर्दैन, त्यस्तो देशको माटो आज चाहिँ मरुभूमि जस्तो छ, त्यस्तो देशमा आज कुनै पनि रुख बिरुवा छैन भन्ने चाहिँ एउटा। दोस्रो पर्यटन अहिले पनि तपाईँको नेपालमा 20,00,000 पर्यटन चाइनाले नै दिन सक्छ यदि नेपालमा पोखरा काठमाडौँ चितवनमा इनफ मात्रामा होटल छन् र यहाँको तपाईँको बाटोघाटो र टुरिस्टहरूलाई धान्न सक्ने क्यापासिटी नेपाल सरकारले बनाउदियो भने अहिले पनि टुरिस्टलाई प्रब्लम छैन। तर नेपाल सरकार कुनै पनि देशको विकास हुनलाई दुईवटा चिज हो, एउटा तपाईँको त्यो देशमा कल कारखाना उद्योग धन्दा हुनु पऱ्यो या त तपाईँको दोस्रोमा त्यो देशमा कच्चा पदार्थ हुनु पऱ्यो, यो दुईवटा चेज छ भने त्यो देशले व्यापार गर्छ, चाइनाले अहिले संसारभरि गरिरहेको व्यापार हो, व्यापार जब कुनै देशले गर्दैन त्यो देश सधैँभरि अल्प विकसित र सधैँभरि गरिब हुन्छ। नेपालले केमा विकास गर्ने त, उद्योग धन्दा कल कारखाना बनाउने कुनै प्रपोज छैन, के नेपाल सरकारले 2-3 तपाईँको उद्योग कल कारखानाको प्लान्ट चाइनाबाट ल्याउन सक्दैन, नेपालमा कारकै या मोटरसाइकलकै या कुनै प्लान्ट चाइनिज गभर्मेन्टले बनाइदिए भन्न सक्दैन, चाइनाको तपाईँको म्यान पावर भन्दा त नेपालको म्यान पावर त 10% चिप छ अनि हामीसँग कच्चा पदार्थ छैन, हामीसँग कच्चा पदार्थ छैन भने हाम्रो कृषि नेपाल अधिराज्यभरिको जति जग्गा छ सरकारी जग्गा त्यो सरकारी जग्गामा कृषकलाई दिन सकिँदैन, कृषकलाई नेपाल सरकारले 10% तपाईँको के अनुदानमा पैसा दिएर ल तिमीले यति गर हामी किनिदिन्छौँ भन्न सक्दैन। अहिले पनि नेपाल अधिराज्यभरि उत्पादन भएको कृषिको तपाईँको भेजिटेबल होस् या फ्रुट्स होस् कुनै पनि चिजहरू चाइना लिन तयार छ,
यदि नेपालमा उत्पादन भयो भने नेपालले के चाइनासँग सहयोग गरेर त्यहाँबाट तपाईँको बिरुवाहरू सिस ल्याएर यहाँ नेपालको सबै सरकारी जग्गामा युवाहरूलाई इन्भल्भमेन्ट गराएर त्यो प्रोडक्सन गर्न सक्दैन? यहाँ प्रोडक्सन भएको चिज त सेल गर्ने त ठाउँ हामीसँग अलरेडी छ नि भने नेपाल सरकारले कृषिमा तपाईँको पहिलो फोकस गर्नु पऱ्यो, त्यसपछि दोस्रो होटेल र पर्यटन ल्याउनलाई हामीसँग धान्ने क्यापासिटीका ठुल्ठुला बिजनेस होटलहरू इन्फ्रास्ट्रक्चरहरू बनाउनु पऱ्यो यो दोस्रो। तेस्रो चाहिँ स्वास्थ्य र शिक्षा। शिक्षामा तपाईँको अहिले पनि तपाईँको अघि भने एक्सपेरिमेन्टल र स्किल बेस्ड शिक्षालाई फोकस दिनु पऱ्यो र स्वास्थ्यमा हस्पिटल र तपाईँको टेक्नोलोजी स्टिम सेल ट्रान्सप्लान्ट बेजिङमा छ, कतिपय तपाईँको क्यान्सरको एन्टी क्यान्सर तपाईँको एजेन्टहरू या टिसिएम चाइनिज ट्रेडिसनल मेडिसिन या ठुलो ठुलो रिसर्च गरिरहेको हस्पिटलसँग कोअर्डिनेसन गरेर त्यहाँको लेटेस्ट टेक्नोलोजी नेपालमा ल्याउन सक्दैन भने नेपाल गभर्मेन्टले डिल के गर्छ त? नेपाल गभर्मेन्टले गर्ने डिलले विकास हुन्छ देशको? कृषि भएको देश माउन्टेन तपाईँको पहाडहरू छ जहाँ पहाडहरू आज बाँझा छन् अनि कृषकलाई खाडीमा पठाउने अनि त्यसपछि गएर ठुल्ठुला कुरा गर्ने अनि अर्को हाइड्रो छ, हाइड्रोमा पनि तपाईँको चिनिया लगाएर यहाँ भित्राउन सकिन्छ। नेपालका नेताहरूले डिल केमा गर्छन्? हो, डिल केमा गर्छन् भन्दाखेरिमा कहाँ भ्रष्टाचार गर्न पाइन्छ, कहाँ ठग्न पाइन्छ, कहाँ तस्करी गर्न पाइन्छ र कहाँ आफ्नो छोराछोरीलाई तपाईँको चाहिँ महल बनाउन पाइन्छ त्यहाँ डिल गर्छ। अब त्यो डिल गरेपछि देशको विकास हुन्छ? खोइ त आज कृषिमा के प्रगति भएको छ, पर्यटनमा के भयो, हाइड्रोमा के भयो, काहीँ केही भएको छ? यो त बाई टाइमले भएको छ। हेर्नुहोस् नेताहरूले भन्छन् हामीले यति के 14 वर्ष बस्यौँ 20 वर्ष जेल बस्यौँ भन्छन् तर तपाईँ मलाई भन्नुहोस् नेपालको कुन नेताले देशको लागि काम गरेको छ या जनताको लागि गरेको छ? भनेपछि बिना कमिसन नेपालका नेताहरूले केही पनि कुरा अगाडि गर्दैन। कमिसन बेगर नेपालको नेताहरूले काम गर्छन् भनेर चिनिया एकजना प्राध्यापकले नै भनेको छ, नेपालमा पनि नेता छन् र भन्थ्यो, नेपालमा पनि नेता छन् र रमेश भन्थ्यो, नेपालमा नेता छैनन्, नेपालमा त सबै करप्सन गर्ने, ठग्ने, फ्रड गर्ने, पैसा कमाउने गिरोह मात्रै छ भन्छन्। दे डोन्ट टेक देम एज अ नेता, दे डोन्ट टेक देम एज अ लिडर, दे टेक देम एज अ करप्टेड पिपल। उनीहरूले भ्रष्टाचार गर्ने एकदम अन्तर्राष्ट्रिय गिरोहको रूपमा लिन्छ नेपालको नेतालाई, नेता मान्छ तपाईँको? साँच्चीकै यिनीहरू चाहिँ करप्सनका एजेन्ट नै हुँदैन? अब एजेन्ट होइन भने तपाईँको खोइ त ल कृषिको आर्थिक क्रान्ति गर्ने हो भने 10 लाख कृषकलाई खाडी मुलुक नपठाएर यहाँ जुम्ला हुम्ला दैलेख सुर्खेत यता झापा इलामदेखि सुदूरपश्चिमको डोटी डडेल धुरासम्मको यो खाली सरकारी जग्गा या व्यक्तिगत जग्गामा तपाईँको कृषिको बिउ बिजन या त तपाईँको फ्रुट्स ल्याएर काम गर्न सक्दैन? यत्रो पैसा नेपालको नेताहरूलाई किन चाहिन्छ? हो, अब पैसा किन चाहियो भन्दा देशको विकास गर्ने भन्छ। एडिबीबाट एसियन डेभलपमेन्ट ब्याङ्कबाट लोन लिएको छ, वर्ल्ड ब्याङ्कबाट लोन लिएको छ, अब अहिले बिआरआई छ भनेपछि ऋण त आउँछ नि, यो ऋण जान्छ कहाँ त? यो ऋण त के भयो भन्दाखेरिमा आफ्नो स्वार्थमा, आफ्नो स्वार्थमा भयो त्यो सबै चिज आफ्नो हातबाट चल्यो, आफ्नो स्वार्थमा नहुने भयो त्यो प्रोजेक्टै फेलियर हुने भयो। भनेपछि यो देशको डेभलपमेन्टको बाधक म के देख्छु भन्नुहुन्छ भने अहिलेको लिडरसिप नै हो। यो लिडरसिपलाई तपाईँको प्रयास गर्नलाई नो भोट्समा जसरी तपाईँको जनताहरू युनाइटेड भएर आएका छन् अहिले, यो युनाइटेड या यो युनिटिफिकेसन मेरो बुझाइमा चाहिँ धेरै लामो समयसम्म जान्छ र यसले दिने रिजल्ट अन्तत के हो भने तपाईँको हिजो डेनमार्कको, फिनल्यान्डको या रसियाको या तपाईँको जर्मन फ्रान्सको पोलिटिक्समा जसरी तानासाहरू सिद्धिया छन् त्यसरी नै यी नेताहरू पनि भोलि यिनी पार्टी थिएर एमाले पनि पार्टी थियो र काङ्ग्रेस पनि थियो र माओवादी पनि थियो र भन्ने अवस्थामा पुग्छ। यही अवस्थामा अर्को 10 वर्षपछि आज जन्मिने बच्चा आजको 20 वर्षपछि ऊ 20 वर्ष पुग्छ। यो 20 वर्ष हुने बच्चाले यी पार्टीहरूको नाम चिन्दैन। आजै पनि तपाईँको हाम्रो घरमा सोध्यौँ हाम्रो बच्चालाई भने पार्टीको नाम सोध्नुभयो भने भन्न सक्छन्? नेपालमा कति पार्टी छन् भन्दा आफ्नै बच्चालाई सोध्नुहोस् घरमा, यिनलाई पार्टीको कुनै वास्ता छ? छैन, आफ्नो करियरको वास्ता छ, आफ्नो फ्युचरको वास्ता छ। यिनीहरू सिक्दिने दिन आउनु लाग्यो त्यसपछि एक्ज्याक्टली अहिलेको अवस्था यही स्टेबल भयो भने अबको 20 वर्षपछि नेपालको पोलिटिक्स कुनै न कुनै हिसाबमा यङ जेनेरेसनको हातमा जान्छ र जानपर्छ। हस्, तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धेरै धन्यवाद। आज हामीले डाक्टर रमेश आचार्यसँग कुराकानी गरेका थियौँ, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। तक्षशिला brought to you by नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक। नेपाल टेलिकम, देशको सम्पत्ति।
नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार यही पहिचान यो देशको यही आयाम यो राष्ट्रको संवाहक हो यो शान्तिको चिनारी हो यो नेपालीको पाइला उन्नतिको गर्व यो देशको नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक जहाँ सपना छन् त्यही भरोसा भरोसा छ हाम्रो हुन्छन् अवश्य पूरा जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा जोड्दै मनको छिटो भनेकै वर्ल्ड लिंक कति वर्ष पुग्नु हो नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म ओहो भनेपछि 100 वर्ष भन्दा बढी पुग्नु भयो हाम्रो पालामा सरकार मात्र थियो अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाछैन संसारभरि पुग्छ अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि हुनु पनि पर्छ नि नेपाल टेलिकम देशको सम्पत्ति नेपाल टेलिकम राष्ट्रको सञ्चार पाइला सपनाको भरोसाले हिँड्छ कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ कथा साहसको आँट कोरिदिन्छ व्यथाको कथा पनि आफ्नै हुन्छ आफ्नै सुन्ने आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार